दर्शकबिन हिजो मात्रै जोर पार्टीमा संजीव जिम्बा जो चाहिँ एउटा गलैचा कारखानामा काम गर्नुहुन्थ्यो उहाँहरू श्रीमान श्रीमती नै 5 वर्षदेखि गलैचा कारखानामा काम गर्नुहुन्थ्यो तर 5 वर्षदेखि के उहाँहरूको ऋण कहिले पनि तिरेर सकिएन उहाँहरूले दिनरात अहोरात्र खटिखटी काम गर्दाखेरि पनि उहाँहरूको ऋण कहिले पनि सकिएन र त्यति मात्रै नभएर उहाँलाई मानसिक यातना पनि हुन्थ्यो भन्ने खालको कुरा पनि उहाँहरूको आफन्तहरूले गरिराख्नु भएको छ साथै त्यति हुँदाहुँदै हिजो मात्रै चाहिँ उहाँ मृत अवस्थामा भेटिनु भएको छ त्यो पनि शङ्कास्पद अवस्थामा उहाँको आफन्तहरूको भनाइअनुसार हेऱ्यौँ भने यो मरेको होइन यो मारिएको भन्ने खालको कुरा छ किनभने त्योभन्दा अघिल्लो दिन मात्रै उहाँलाई अपहरण शैलीमा गाउँबाट चाहिँ ल्याइएको र त्यो पछाडि चाहिँ मारिएको भन्ने उहाँहरूको शङ्का रहेको छ होला अब यो कतिको सत्य छ सत्य छैन यो सम्बन्धित निकायले छुट्याउने छ र कडाभन्दा कडा कारवाही गर्ने नै छ र गर्नुपर्छ पनि अब चाहिँ भने म यो सानो बच्चा तपाईँले देख्न सक्नुहुन्छ र उहाँको श्रीमती हुनुहुन्छ हामी उहाँबाट वास्तविकता बुझ्नेछौँ के भएको थियो भनेर नमस्कार मेरो श्रीमान चाहिँ पहिल्यै दसैँमा नि घर पठाएन भनेर दसैँमा जाने भनेर सल्लाह गरेको थियो अनि सल्लाह गर्दा चाहिँ नपठाउने भनेर तिनीहरूले जित्तीले गरेको थियो मेरो श्रीमान चाहिँ मेरो जेठी बुढीको छोरा छ बाउ छ जम्मा तिनीहरू दुईजना छ लुगा लानु पर्यो अनि के गर्नु पर्यो भनेर तिनीहरूले सम्झिँदैन त्यस्तो भन्दा चाहिँ तिनीहरूले भनेर हुन्छ भनेर चाहिँ तिनीहरू जित्तीले पिट्यो कि मेरो श्रीमानलाई पिट्यो तपाईँले पनि देख्नुभयो पिटेको मैले पनि पिटेको यहाँतिर रगत आउने गरी छाते रगत छाप्ने गरी पिटेको थियो केले पिटेको हातले यसरी मुर्कीले पिटेको पहिला अगाडिको कुरा अनि त्यसरी पिटेको पिट्यो म अब के गर्ने मेरो छोरा त हेर्नुपर्छ भनेर मसँगै सल्लाह गरेर गएको थियो गाउँमा अनि जाँदा चाहिँ एक हप्ता जति भएको थियो अनि ठेकदारले चाहिँ ठेकदारनीले चाहिँ तेरो बुढा कहाँ पठाएको कहाँ गएको यत्रो रिङ छ तैँले मात्रै तिर्न सक्दैन खुरुक्क तेरो बुढा लिएर भनेर मैले हप्की धप्की गर्न लायो अब मलाई के थाहा त अब आफै खोज्ने उयो गर्नु न भने मैले चाहिँ अब एक हप्ता पछि चाहिँ तिनीहरूकै ठेकदारकै आफन्तमा घरमा छ भनेर खबर आएको थियो न शनिबार बेलुका अनि बेलुकै गएछ लिनलाई नायटमै गएछ अनि नायटमा जाँदा त्यहाँ घरमा चाहिँ 2 बजेतिर पुगेछ 2 बजेतिरै लिएर आएछ राति नै लिएर आएछ अनि त्यहाँबाट लिएर आउने बेलामा पनि रगतहरू घाउहरू चोरहरू छ अनि मेरो श्रीमानलाई के भएको किन यस्तो गरेको यसरी पिटेर गएको मान्छे यहाँ बडबुढी छ आइहाल्छ नि श्रीमान छ छोरा छ आइहाल्छ नि किन पिटेको त्यसरी भन्दा चाहिँ मेरो कुरै नबुझ्ने गरी दिन तेरो बुढालाई हान तेरो श्रीमानलाई हानेको हो त लडेको भन्ने उयो कुरा आयो कि अब त्यस्तो कुरा गर्दै आउँदाखेरि चाहिँ घाउै घाउ थियो घाउै घाउ गरेर आगो बाबेर तपाईँले किन यसरी पिटेको भनेर मैले सोधेको थियो सोद्धा सोद्धै पनि फलामले घिप्सीले यत्रो बुने घिप्सीले बुने कि त्यसले पिट्यो अब त्यसरी नपिट्नु बालबच्चा छ यहाँ मेरो श्रीमान छँदै छ किन पिटेको भन्दाखेरि श्रीमती छँदै छ किन पिट्यो भन्दाखेरि त्यहाँको साहुले पनि छोडिदिनु भयो अब गए भने चाहिँ मारेर फाल्ने भनिरहेको थियो अब त्योभन्दा पनि साहु आफ्नो साहु गयो अब यसले त अब मार्ने खुट्टा सुत्न बाँच्ने अब काम गर्ने ठाउँमा पनि बोकेर लाने खाना बेलामा नि बोकेर ल्याउने त्यस्तो गर्नुपर्छ अनि पो भाग्दैन अनि पो जाँदैन भने जस्तो कुरा आयो कि अनि हिँड्न नसक्ने गरेको थियो कोठामा अनि हिँड सुत्नु भनेर मैले कोठामा लागेको थियो अनि तिमी त नानीको बच्चा हो खाना खाऊ रे मेरो राम्रै मनले अब खाना खाएर बसिरहेको थियो अब मै खाना खाएर म सित्यो तेरो श्रीमानले पनि खाना खाना पठाइदिनु रे तपाईँले पनि बोलाएको छ जानु खाना खान भने मेरो त्यस्तो थियो राम्रै मानले मैले पठायो अनि 10 बजेतिर गएँ होला खाना खानलाई अनि सम्झाइरहेको होला भनेर टाइम लाग्छ म त सुन्नु पऱ्यो भनेर म निकाएछ अनि 4 बजेतिर म बिन्छ मेरो बुढा आएन ओछ्यानमै छैन राति आएन होला भनेर
तिनीहरु सुन्ने गरम डोङडोङ गरेर मेरो श्रीमान खै आएन त भन्दाखेरि ढोग खोलेर त्यो ठेकदारनीले देखाएको कुनै अंगाल मानेर यस्तो इशाराले गरेर देखाए कुनै बेला चाहिँ त्यसरी जाँदा लु बाहिर बाहिर खोज्ने ट्याक्सीहरू लिएर आउने कहाँ गयो भनेर बाहिर बाहिर जाने त्यतिखेर चाहिँ मलाई एकै चोरी त्यहाँ झुन्डाउने ठाउँमा देखाउने कि अनि त्यस्तो गर्दा चाहिँ मेरो मनमा चाहिँ तिनीहरू पिरिरहेको थियो तिनीहरू मार्यो होला मारेको होला भने जस्तो लाग्यो तपाईँहरूको ऋण छ ऋण छ ऋण छ भन्नुभयो पाँच वर्ष भइसकेछ त्यहाँ काम गरेको होइन पाँच वर्ष तपाईँहरू दुवैजनाले काम गर्दाखेरि पनि नसकिने के गरेर ऋण पार्नुभयो त्यत्रो अब यस्तै हो कि 50,000 हुँदा 1,00,000 लेखिदिनु रहेछ यो आज बिहान किनेर दिएको कपडाभित्र केही छैन एउटा फिलिङ छ एउटा फिलिङ सुरुवाल छ केही छैन बच्चाहरूलाई पनि अब लुगा पनि छैन अरे उहाँहरूको भनेअनुसार खाना पनि राम्रो छैन खाना त बिहान 10 बजे खाना पाउँछ यिनीहरूले पकाइदिन्छ दाल भात पकाइदिन्छ 10 बजे खाना पाउँछ अनि 10 बजेदेखि बेलुका 9 बजेसम्म खाना पाउँछ अनि त्यति हो 9 बजी खाना खानु अनि तपाईँहरूको ऋण चाहिँ के गरेर भयो त अब ऋण चाहिँ हाम्रो अब त्यत्रो बडाबुढीले काम गरिरहेछ घरमा पढाउँदैन सुन के पनि ला छैन अब त्यत्तिकै देखाउने ऋण कति भयो हामी जानु पऱ्यो यहाँ बसेर हुँदैन जहिले पनि ऋणै ऋण भन्दाखेरि पनि कराउने मेरो ऋण चाहिँ कति छ मलाई देखाएको चाहिँ 1,00,000 जति देखाएको थियो दसैँमा मेरो आफन्त आएर मेरो आफन्त आएर चाहिँ उसको ऋण कति छ त उसको ऋण कति छ भन्दाखेरि चाहिँ पहिलाको ऋण चाहिँ छैन दसैँमा थापेको 50,000 छ भन्छ अनि यिनी बहिनीलाई सोध्यो हामीले दसैँमा थापेको छैन बाहिर हाम्रो 24,000 तिरिदिएको एक ठाउँमा 8,000 तिरिदिएको त्यति मात्रै हो भन्छ दसैँमा पनि तपाईँले पैसा थाप्नु भएन पैसा त हातमा त त्यति हो एकचोटि कपडा किन्नले मात्र थापेको कति थाप्नु भएको थियो कपडा किन्न चाहिँ त्यति 8-9,000 जति थाप्नु अनि तपाईँहरूलाई कति पैसा दिन्छु भनेर राखेको थिएँ तलब चाहिँ तिनीहरूले मुखले तोकेको चाहिँ मलाई 8,000 बुढीलाई 10,000 भनेको थियो हिसाब कहिले पनि गर्दैन 8,000 र 10,000 भनेको थियो 5 वर्ष भयो काम गरेको होइन अनि 5 वर्षसम्म तपाईँहरू दुईजनाले काम गरेको कता गयो र त्यत्रो उति ऋण लाग्यो त कि तपाईँहरूले कतै फुर्मास गर्नुभयो कि पैसा लिएर हामीले हातमा पैसा पाएको भने हप्तामा 100-200 पाउँछ धेरै पाऊ भने त्यो चाडपाडमा 3,000-4,000 भन्दा पाउँदैन त्योभन्दा धेरै पायो भने अस्ति दसैँमा 20,000 होटेलमा तिरिदिएछ 8-9,000 हामीलाई सेभिङ गर्न दियो त्यति हो अनि तपाईँहरूलाई दसैँमा घर जान पनि रोक लगाउँछन् अरे नि त हो जान मन लागे कि बुढी एक्लै छ कि बुढा एक्लै छ एक्लै पढाउने कि अन्तै पढायो भने एक्लै किन त्यस्तो गरेको तपाईँलाई खासै अब के भन्नु त अब कारखानामै त्यस्तो अरूलाई पनि त्यस्तो गर्ने अनि त्यस्तो हुँदा पनि तपाईँहरू चाहिँ किन त्यहीँ बसिराख्नु भएको तपाईँहरू किन ननिस्किनु भएको अन्तै ठाउँमा जाने भन्दाखेरि पनि नपठाउने 50,000 1,00,000 देखाइदिने 1,00,000 2,00,000 देखाइदिने ऋणले गर्दा बस्नु भएको योभन्दा अगाडि पनि पहिला पनि धेरै कुटपिट हुन्थ्यो तपाईँको श्रीमानलाई ए पिरियो योभन्दा पढाइ लगभग 3-4 चोटि पिरियो होला 10-4 पल्ट पिटिसक्यो अनि के न्युमा पिट्नुपर्ने चाहिँ खास कि तपाईँको श्रीमानले गलत गर्नुहुन्थ्यो कि अथवा किन पिट्नु गलत सलत के थाहा छैन यस्तो हामी अन्य ठाउँमा जाने यस्तो हिसाब गरिदिनु भन्दाखेरि तिनीहरूलाई हामी जाने मान्छ भने यति यति खुरुक्क हिसाब सिसाब नगर्ने है मुखले मात्रै यति लिएर आउने यति तिरेर जा भन्ने कि हिसाब चाहिँ नगर्ने कति यति ल्याउन सक्छ भनेर हप्की देखाउने कि 2,00,000 1,00,000 देखाउने एकैचोटि अनि हामीले चाहिँ नमानेको पहिले हिसाब गर्नु पऱ्यो नि अनि पो हुन्छ भन्छ हामीले चाहिँ अनि कुरिहाल्छ कति हुन्छ त्यहाँ काम गर्ने कतिजना हुनुहुन्छ त्यहाँ काम गर्ने त छ नि दिदी टन्नै छ धेरै छ कारण 200-300 सबैजनालाई त्यसरी नै राखेको छ त्यहाँ अब तालाबमा बस्ने मान्छेले मात्रै त्यस्तो गर्छ ठेकदारहरू ठेकदारको त्यस्तो हो कि हाम्रो चाहिँ ठेकदारै नहुने अरूलाई पनि त्यहाँ कुटपिटहरू गर्ने त्यस्तो हुन्छ पहिले हुन्थ्यो पहिले पनि मान्छेले अरू अरूलाई पनि पिट्थ्यो कुट्थ्यो कोरा हालेर बोरामा हालेर कुट्थ्यो अरे अनि त्यस्तै गर्थ्यो अब यता बाहिर पनि लेखेको छ कैदी कारखाना छ कारखानाको नामै
Ami eser jani banda kiri bani tina rule dek den angle dek den eseri pidego tina rule bani eseri pirsu bani rute hone ge ami kurde teseri dek hone ge tapi gusri man lai jai jos ti jai tapi lece aboi nan bami bai do niskinu porsa mana sri man lai bai do porhon batiu ki abo no aune bani do porhon baku tu ki chad bar ko lagi gora jan bar ma gumna jan ba jari tiar aba chora cha wo muna da wo janu na aunu bani wo mele jai wo cha yura uta cha बच्चा एउटा गाउँमा छ गाउँमा छ कति जना तपाईको बच्चा टोटल मेरो टोटल चाहिँ खास दुईटा छ अनि त्यो चाहिँ जेठी बुढीको त्यो चाहिँ जेठी बुढी चाहिँ गेस्ट जे भए पनि उहाँको छोरा त हो अ छोरा अब छोरै आफ्नै भन्नु पर्यो अब त मेरो श्रीमान पनि गएल्यो अब पाल्नेहरु त्यन तिनहरुले गर्नु पर्छ म सक्दिन अनि तपाईको श्रीमानलाई चाहिँ मारेको हो जस्तो लाग्छ कि मरेको हो जस्तो लाग्छ त मारेको हो जस्तो लाग्छ किन तपाईलाई त्यस्तो लाग्छ भन्नु त अब किन भन्नु त अब यस्तो जहिले पनि कुटपिट गरिराछ त्यतिखेर त्यसलाई खान खान बोलायो त्यतिखेर कहीँ मर्ने ठाउँमै हाने कि हानेर झुन्ड्याएर उय गरे कि जस्तै लाग्छ झुन्ड्याएको देख्दाखेरि चाहिँ तपाईले सुरुमा देख्दाखेरि चाहिँ कस्तोरी देख्नु भएको थियो कसरी झुन्ड्याएको थियो झुन्न चाहिँ मैले भइराछ अनि तेरो श्रीमान उत्या भन्दाखेरि म जान लाग्दै नजान नज आइले नै भन्यो अनि त्यसपछि म रुएर बसे त्यो त्यतिखेर पुलिस सुलिस आयो हो अब यस्तो यस्तो भन पिटेको न भन बड बुढी झगडा भइराथ यो यसरी गएछ मरेछ भन भनेर मलाई सिकाएको थियो ठेकदानीले अनि तपाईले के भन्नु भयो त्यो बेला अब म त रुइराथ यो हो पनि भनेन टाउको मात्र यस्तो गरेथ्यो अब लेखि हालेथे ए टाउको मात्रै भलाउनु भयो तपाईले अ टाउको मात्र त्यो सानो सालको डोरी त्यही बच्चा सुदाउने झोलङ्यामा डोरी राख्छ नि त्यही डोरीमा त्यस्तो गरेछ के अनि तपाईले बेलका देखि त्यसपछि श्रीमानलाई भेट्नु भएन तपाई निदै हाल्नु भयो त्यो पछाडी एकचोटी बयान मात्रै तपाईले त्यो अवस्थामा भेट्नु भयो अ त्यो गङ्गाएर चाहिँ एक हप्ता जति भएको थियो अनि 7-8 बजे 7-6-7 बजेतिर लिएको त्यति मात्र हो मैले भेटेको भनेको अनि के भन्नु भएको थियो तपाईको श्रीमान आइपुगेपछि मलाई यसरी पिट्यो अथवा केही गर्यो त्यस्तो केही भन्नु भयो मैले तपाईलाई यसरी पिट्यो अब मोबाइल दिनु म दाइलाई फोन गरि पर्यो फोन गर्नु पर्यो भन्दाखेरि मसँग मोबाइल छैन तिनीहरूले खोसेर राखेको छ भने के एकबार बयान देखि नै उनीहरूले मोबाइल खोसेर त्यो मास्टर र ठेकदारले मोबाइल खोसेर उनीहरूको कब्जामै रहेछ हिजो बयान हामी गएर मोबाइलको खोज तलल गर्यो हैन मोबाइल छैन भने पहिला चाहिँ मोबाइल छैन रे पछि चाहिँ उयाको असै हिसाबले मोबाइल यहाँ छ भनेर यसरी गोजीबाट निकालेर देखाउनु भयो त्यो सरले मास्टरले नै राखेको छ उनीहरूले राखेरछ अनि त्यो मोबाइल हामीले लिन लाग्यो रेकर्ड त सुन्नु पर्छ हामीले भनेर मोबाइल लिन लाग्यो अनि यहाँको पुलिसले तपाईहरुसँगै होस् त्यो मोबाइल भनेर त्यो मास्टरलाई दिएर अनि मास्टर र ठेकदार यहाँ ल्याएको ठेकदार नि त पछि ल्याएको पहिला चाहिँ पछि हामीले भनेर होइन अनि के भन्नु भएको थियो त्यो बेलामा चाहिँ श्रीमानसँग के कुरा भएको थियो भन्नु त मसँग मसँग के पनि बोलेछ नि पिरे मैले चाहिँ यति बोले कि नबोले हो यति चाहिँ मोबाइल मागेको थियो मोबाइल माग्दा चाहिँ त्यसले यति मसँग मोबाइल छैन तिनीहरूले खोसेर लाग्यो भन्ने अवस्थामा थियो अनि ए जानु जानु अहिले कुरा गरौँ ल बाफान जानु भनेर पठाएको थियो त्यहाँदेखि चाहिँ आएन एकैचोटि अनि 4 बजे बिम्दिदिएँ बुढा छैन राति नै आएन रहेछ खोइ मेरो बुढा आएन त भन्दाखेरि तिनीहरूले त्यही देखायो कि जुन ठाउँमै देखायो ठेकदानीले सुरुमै देखायो त्यसले अनि मेरो मनमा चाहिँ अनि पहिले त्यसरी जाँदा चाहिँ अन्त अन्त खोज्ने अनि त्यतिखेर मैले सोध्दा चाहिँ सिधै त्यहीँ देखाउने त्यो भएको भएर तपाईँलाई चाहिँ मारेको हो जस्तो लाग्छ कति वर्ष पुग्नु भयो अहिले मैले 20 वर्ष 20 वर्ष पुग्नु भयो भर्खर बच्चा ती तिनवटा तपाईँको साथमा छ तपाईँको श्रीमान जसले चाहिँ काम गरेर खुवाउँछ भनेर एउटा आश हुन्छ नर्मली छोरी मान्छेको उहाँ नै बितिसक्नु भयो अब यो 2-3 वटा बच्चा कसरी पाल्छु भनेर सोच्नु भएको छ के आइरहेछ दिमागमा मेरो त अब श्रीमान पनि यसरी मार्यो अब कि म पनि मार्नु कि मेरो बाल बच्चा म पाल्नु पर्यो तिनीहरू तपाईँहरूले काहीँ केही सम्पत्तिहरू जोड्नु भएको छ यो 5 वर्षमा केही पनि छैन अहिले झन् भन्दैछ लाउनु त राम्रो छैन सम्पत्ति कहाँबाट जोड्नु कि यिनीहरूले
Habki-dabki jay pitna na jay lagi jay maile jay pitnu marne bhai marnu hami yetro barsa bhaisekyo kaam garera yahi janjala bhaisekyo aba mare pani maros malai lu pitnu bhanera jan thapeko aile samma jay hat haleko chaina tapaiko shriman lai jay dherai pitthyo mero shriman lai jay piteko tyo bela ma pitda kheri jay tapaile bhanbhayo hinna pani garo bhairakheko thiyo bhanera chot haru lagne garera pitya thiyo khutta tira dam cha ani hinna pani nasane khokdeng khokdeng bhairako chha Yeter bars bars apa isi kok kayaknya pani iran si dedena, bandera itu budal aja. Tiga bars lagi ya bandar, tiga bars lagi dua bars agar si budak budi jangan bati ya. Gak mau, ani unyar le, firi ek bars pochi liago gini. Polis lagi ral liago. Unyar le. Polis lagi rabu. Kiki gak mau bati udah tapi polis lagi gini lagi tuh bela. Lagi gue ini. Polis tuh leh nada leh re, gak mau aja aye na. Tekek dar aja aku. Tinarle hernu parcha aba mero shirman le kamaucha khancha bhanera asma bahira mero shirman pani chaina aba tinarle testo gareko aba tinarle hernu parcha sabai अहिले तपाईहरु काही गएर बस्नु पर्यो भने बस्नको लागि पनि कुनै तपाईहरुको केही जोड्नु भएको छैन के पनि छैन त्यही लाउने उयो मात्रै हो हिजो देखि मेरो कोठाम लिएर राखिराछ तपाईको कोठामा राख्नु भएको छ मेरो कोठाम लिएर राखिराछ खाना खाऊ बहिनी भन्दा यति खान्छ बच्चाहरुले चाहिँ दियो अब एउटाले खान सक्दैन 4 महिनाको बच्चा अनि यसले खाना खाऊ बहिनी भन्दा खाली रुन्छ रुएर मात्रै बस्छ तपाईको सानो बच्चा चाहिँ भर्खर 4 महिनाको 4 महिना 3 महिना पुर पुगेर 4 महिना सुत्केरी त भर्खरै मात्रै निस्किनु भएको रहेछ नि त एक हप्ता बस्न दिए रे भन्न पाए भयो सुत्केरी भन्नु अनि एक हप्ता बस्न दिए रे त्यहाँबाट रात 4 बजे सुत्केरी बेलामा नि काम लगाउँथे तपाईलाई एक हप्ता पछि कति दिन दुई हप्ता लाग्यो दुई हप्ता बस्यो त्यहाँ नि काम अनि त्यो सुत्केरीको बेलामा चाहिँ उनीहरूले त्यही त्यो मासमा पकाएको खाने कुरा दिन्थे कि तपाईको लागि बिकले खाने कुराहरू पकाएर दिन्थ्यो अब एक हप्ता जति चाहिँ तिनीहरूले उयो दियो पासहरू दियो अनि त्यसपछि चाहिँ त्यही साग दाल त्यति हो त्यो सुत्केरीको बेलामा काम गर्नलाई तपाईलाई गाह्रो हुन्छ हैन म अहिले सक्दिन अब अलि पछाडी म निको भएपछि म त्यही हैन 5-6 महिना पछाडी मात्र गर्छु भनेर भन्नु भएन त्यस्तो भनेपछि त मारिहाल्छ मलाई कुडी हाल्छ यसो हप्की दप्की गरिहाल्छ तिनीहरू यस्तो यस्तो दुईटा तीन दिन बच्चा सकाले पाल्छ तिनीहरू काम नगरेपछि काम गर्नुपर्छ भनेर काम लगाउँछ त्यसो भन्दै काममा लगायो गाह्रो चाहिँ भएको थियो त्यो बेलामा पनि तपाईलाई गाह्रो त हुन्छ नि ती सानो नानी हामी 3-4 महिना बसेर पछाडी काम गर्दा त कस्तो गाह्रो हुन्छ दुई हप्ता भनेको त त्यो त एक दिन जस्तो भागेर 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 जा पनि उनीहरुले ल्याउँछ खोजेर नि यस्तो के त्यहाँ छिरेर चाहिँ दुई वर्ष भएको थियो दुई वर्ष भएर पनि घरमा नपठाउने भनेर मेरो नानी पनि छैन पाएको छैन दुई वर्ष बसिएको पहिल्यै हिँड्नु हामी जानुपर्छ अब जहिले पनि रिङ देखाउने भनेर हामी गएको थियौँ घरमा बसेर चाहिँ एक वर्ष जतिमा एक वर्ष भएको थियो बसेको देउरानी दुईजना काम गरेर पठाएको थियो कि यो बहिनी र अर्को बहिनीले तर साहुले कति खोज्न आयो हामीलाई कति मान्छे ल्याएर खोज्न आएर ल्याइहाल्यो तपाईँलाई अनि तिनीहरूको पहिलेको यति यति रिङ छ किन यसरी आएको भनेर हप्की धपी गरेर ल्याएँ कि यहीँ तपाईँको श्रीमानले कहिले ल्या अब मलाई चाहिँ यिनीहरूले मार्छ जस्तो छ अथवा मलाई चाहिँ काहीँबाट यस्तो त्रास छ मलाई भोलि केही हुनसक्छ भन्ने खालको कुरा तपाईँसँग केही गर्नुभएको थियो मसँग कुरा पनि केही कुरा पनि छैन रुइरहेको थियो त्यो बेलुका कुट्ने साँदै त बिचरा बच्चा सामाले रुइरहेको थियो अरे बेलुका कुट्दाखेरि कुट्ने साँदै त बच्चा सामा दुइटै बच्चा सामाले रुइरहेको थियो बेलुका त छैन मान्छे
अहिले त एउटा सानो बच्चा मेरो कोठा मेरो छोरीसँग राखेको छ। एउटा 4 वर्षको अनि एउटा 8 वर्षको। अब के भइदिए होस् हुन्थ्यो जस्तो लाग्छ अब तपाईलाई तपाईको श्रीमान त बितेर जानु भयो हैन? 13 वर्षमा बिहा गरेको भन्ने अनि तामाङले नरुनु अब यसको छोरा छोरी तीन जना उनीहरुले नै पाल्नु पर्यो। खाना लाउन देखि पढाइ देखि सबै दिनु पर्यो। यसलाई हेर्नु पर्यो त्यही हो। नरुनु तपाई अब स्ट्रङ हुनु अब तपाईले नै हो सबै थोक गर्ने भनेको। जुनले गल्ती गरेको छ उनलाई कडा भन्दा कडा सजाय दिनै पर्ने हुन्छ। हुन त हामीले भने जस्तो इजी हुँदैन उलाई जुन परेको छ त्यो त एकदमै गाह्रो छ नि त हैन। तर पनि आफूलाई सम्हाल्नुस् अब बच्चाहरुको फ्युचरको लागि भए पनि तपाई स्ट्रङ हुनु पर्छ र जुनले गल्ती गरेको छ उलाई कारबाहीको दायरामा ल्याउनको लागि पनि तपाई एकदमै स्ट्रङ हुन आवश्यक छ है। भन्नुस् त तपाईकै मुखबाट तपाईलाई के भए देखि हुन्थ्यो जस्तो लाग्छ? मेरो मनमा चाहिँ अब गाउँबाट यसरी पिडी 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 ल्याउने अनि यहाँ आएपछि रातमै त्यसरी झुन्ड्याएर मार्ने अब तिनीहरू हेर्नु दर्शक बिन यो एकदमै हामीलाई यो रिपोर्टिङ गरिराख्न पनि एकदमै गाह्रो भइरहेको छ। तपाईँले देखिसक्नु भएको छ अघि सानो बच्चा त्यस्तै दुईवटा बच्चा र अर्को अलिकति ठुलो बच्चा गाउँमा छ। अब यो उहाँ यत्तिकै पनि विक हुनुहुन्छ है। 13 वर्षमा बिहा गर्नुभएको रहेछ अहिले 20 वर्षमा दुईवटा बच्चा जन्माइसक्नु भएको छ। पिटेको यसरी मारेको भन्दै तिनीहरूले तँलाई पनि यसरी गर्छु भनेर भनिदिएको थियो ठेकदारनीले। अनि मैले पिटेको होइन हामी बडा बुढी झगडा भएको थियो अनि यसरी मरेछ बेलुका उयो 2 बजेतिर भन्नु भनेको थियो कि। बुढा चाहिँ गाउँमा जाँदाखेरि त्यस्तो भनेको थियो मलाई। के भनेको थियो? तँले कि खुर्का तेरो बुढा लिएर श्रीमान लिएर आउनु कि तेरो यहाँ काम गर्नु पऱ्यो खुरुखुरु तेरो यति रिङ छ भनेर भनेको थियो। अनि तेरो श्रीमानलाई पनि बोलाउनु तँलाई पनि अनि तेरो श्रीमानलाई जस्तै पिर दिन्छु मान्छेहरू पिरेको देख्छ कि देख्दा होइन त्यसरी गरिदिन्छु भनेर मलाई त्यसरी डर देखायो। अनि मैले पुलिसलाई त्यस्तो भनिदिएँ। बिहान पनि मलाई भन्यो मैले सोध्यो तिमीलाई के भन्ने थियो हिजो भनेको मैले कोठामा। अनि मलाई चाहिँ पुलिसहरू आउँदाखेरि हामी बुढाबुढी झगडा भएर मरेको हो कुटेको छैन भन तिमीले यति कुरा खुलाएर भन्यो भने तिमीलाई पनि कुट्छु र मार्छु भनेको छ अरे उसको ठेकदारनीले। मेरो लागि त गाउँबाट तिनीहरू समातेर अलिअलि पिटिपिटी ले होला ल्यायो अनि अब तिनीहरूले चाहिँ मलाई झुकेर आएको पिटेन तेरो बुढा तेरो श्रीमान यसरी मरेको यसरी लडेको हो भन्ने कुरा सुनायो। अनि होस् न त अनि लड्दैन थियो बयाकमा लड्यो थियो तेरो श्रीमान कुटेको होइन भने के मास्टरले अनि होस् न त अनि भनेर मैले छोडिदियो। अनि त्यो कोडाभित्र छिने बित्तिकै ठेकेदारले चाहिँ त्यसरी कुटेको थियो हिँड्नै नसक्ने गरी कुटेको थियो। अनि कुट्दा कुट्दै ए भयो भनेर मैले चाहिँ हिँड्नु कोडामा सुत्ने भनेर यसरी लगाएको थियो। अनि मेरो श्रीमान चाहिँ कोठामा पुगेर सुतिरहेको थियो। अनि तिमी त नानीको आमा हो खाना खाऊ भनेर खाना दियो म खाना खाएर सितेर उता मेरो श्रीमान भएको कोठामा गएर जाँदाखेरि तेरो श्रीमानलाई पनि खाना पठाइदिनु भनेको थियो कि। तँले तपाईँले पनि बोलाएको छ जानु खाना भन्दाखेरि 10 बजिसक्यो त्यतिखेर 9-10 बजी है रातिको। अनि जानु खाना खाएर आउनु भन्यो गाई मेरो श्रीमान। अनि कति टाइम लागेको भन्दाखेरि मेरो मनमा चाहिँ यस्तो लाग्यो कि त्यसरी पिट्यो ल्यायो पिट्यो फकाउँदै होला फेरि जान्छ भनेर के भन्दै होला त्यही भएर टाइम लाग्यो भनेर चाहिँ म चाहिँ सुत्यो। अनि सुतेर चाहिँ आएन 4 बजी बिम्बिँदाखेरि ओछ्यान पनि छैन मान्छे पनि आएन रहेछ खोइ त राति पनि आएन मेरो श्रीमान खोइ भन्दाखेरि यसरी लगेर सिधै देखाउने कि कुनै बेला चाहिँ नभएको बेला अन्तै बाहिर खोज्ने त्यतिखेर चाहिँ मलाई सिधै देखाउने त्यही उनीहरूले अगाडि देखिरहेको रहेछ नि त त्यो होइन तिनीहरूले थाहा पाएर त मलाई त्यसरी देखायो नत्र न थाहा पाउँदैन कोठा यस्तोमा
त्यो मरेको ज्वाई चाहिँ ठकै पछाडी के ठकै पछाडी कारखाना भित्र कोरे नजिक पर्छ अनि तेरो श्रीमान उच्चा छाउने भनेन मलाई यस्तो यसरी लागेला यसरी देखाउ अनि मैले त मैले चाहिँ अब झुन यसरी बसेको जस्तै देख्ने के यसरी हेर्दै बसिरा रहेछ भनेर म चाहिँ अब काम गर्नुपर्छ काममा गसिरहेछ भनेर नानीलाई लुगो फेर्दा एनदेन गर्दा लुगो फेरेको ठाउँमा अन्त कारखानामा मान्छे बुन्न आउँदाखेरि देखेछ ओहो ओहो भन्यो अनि हो हल्ला गरेको होला त्यो देखेर पनि तपाईँ चाहिँ फिर्केर जानुभयो उभिरहेको जस्तो लाग्यो यसरी उभिएको जस्तै देख्यो मैले अनि अनि उभिएको जस्तै देख्यो है उभिरहेछ काम गर्नुपर्छ हिजो पनि त्यसरी पिरे पिर लाग्यो होला अनि मलाई पनि नउठेकन गएछ त्यस्तो मेरो मनमा चाहिँ त्यस्तो लाग्यो अनि म त अब नानीले लुगो फेर्ने बच्चा छ भनेर लुगो फेर्दै थियो लुगो फेरेको पनि सिद्धिएको छैन अनि बाहिरैबाट कोठा अर्कै अर्को त कोठा बाहिर छ नि अनि बाहिरबाट बुन्न आउँदाखेरि आफै आफै भनेर डरायो कि त्यो मान्छे अनि के भएछ रे मान्छे ग्रुप ग्रुप भयो के हल्ला भएर आएको भनेर म चाहिँ त्यो नानी त्यत्तिकै छोडेर बाहिर जाँदा श्रीमान त्यस्तो भइरहेछ अनि म पहिल्यै देखाइसक्यो होइन देखेर पनि उभिएर बसिरह भनेर शङ्ख लागेर म चाहिँ नानीले लुगा फेर्न जाँदाखेरि चाहिँ लुगा फेरेर आएको थियो अनि हल्ला चाहिँ हल्ला गरेँ कि एकछिनमै के गो हल्ला भनेर चाहिँ म चाहिँ बाहिर निस्किएको बेलामा चाहिँ अनि झुन्डिरहेको अवस्था देखेँ कि अनि त्यो दिदीले मलाई यसरी देखाउँदा त झुन्डेको पनि छैन जस्तो छ म यसरी बसेको जस्तै देखेँ डोरीहरू देख्नु भएन तपाईँ डोरी सोरी मैले केही पनि यसो देख्दा उभिएको जस्तै देखेर आएको छा रहेछ त राति त्यसरी पिर्यो के भन्यो होला पिर लाग्यो होला बसिरह भने जस्तै मेरो मनमा सोच्यो अनि मेरो नानी चाहिँ लुगा फे नानी पनि लिएर आउनु पऱ्यो अब काम गर्नुपर्छ मान्छेको रिङ छ भनेदेखि अब तिर्नु पऱ्यो भनेर अब नानुलाई लुगो फेर्न जाँदा अनि मान्छेले देखेछ कि आधै मान्छेले अन्तै भएको मान्छेले आमै त्यो ठेकदारनीलाई सुनाएछ आमै के भएको त तपाईँको मान्छे के भएको भनेको छ भने सुन्यो केही पनि भएको छैन त्यहाँ उफिरहेछ भने कि त्यसले उभिरहेछ केही पनि भएको छैन अरे अनि होइन डोरी छ होइन डोरी छ अरे अनि यस्तो हेर्दा साँच्ची नै डोरी रहेछ यसरी खुल्ला त्यसरी खुल्ला थियो अनि मेरो श्रीमान डोरी छ भन्दाखेरि मेरो आमै शङ्का लागेर अब यसरी जान लाग्दा नाचा नाचा अहिले भनेर मलाई यसरी समातेर त्यसकै कोठामा लागेर कुरा सिकायो यस्तो यस्तो भन् भनेर अनि म त रुइरहेको अब एकछिनमै त उयो पुलिसहरू आयो पुलिसहरूलाई यस्तो यस्तो भन् भनेर सिकाएको मैले चाहिँ हो पनि भनेन टाउको मात्रै हल्लाइरहेको थिएँ तिनीहरू लेख्यो